दुबई में आयोजना भएको यूनाइटेड नेशन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेंज को 28वां सम्मेलन 18th कन्फरेंस अफ द पार्टीज कोप 28 को वर्ल्ड क्लाइमेट एक्शन समिट में नेपाली प्रतिनिधिमंडल को नेतृत्व गर्दै यही 80 मंसिर 13 देखि 17 गते 23 नोभेम्बर 29 देखि डिसेम्बर 3 सम्म भाग लिएर आज स्वदेश फर्केको छु। भ्रमण का क्रम में मैं मंसिर 14 गते नोवेम्बर 30 अबुधाबी स्थित नेपाली राजदूतावास को अवलोकन गरी दूतावास का काम कारबाही कठिनाई चुनौती लगायत का विषय में जानकारी ली। संयुक्त अरब इमिरेट्स में रहकर नेपाली श्रमिकसँग संबंधित उद्धार राहत क्षतिपूर्ति कानूनी प्रतिरक्षा लगायत का सेवाहरू उपलब्ध साधन स्रोत को अधिकतम उपयोग गरी छिटो छरितो एवं प्रभावकारी रूप में प्रवाह गर्न निर्देशन दिएको छु। संयुक्त अरब इमिरेट्सबाट नेपालमा लगानी भित्र्याउन सम्मानात्मक हिसाबले पहल गर्न समेत मैले राजदूतावासलाई विशेष निर्देशन दिएको छु। यसैगरी नेपाली राजदूतावासबाट आयोजित त्यहाँ रहेका नेपाली समुदायका प्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै विदेशमा रहेका नेपालीहरूले देशको आर्थिक तथा सामाजिक क्षेत्रमा पुर्याएको योगदानका लागि उहाँहरूलाई धन्यवाद दिँदै देशको विकासमा थप क्रियाशील रहन अनुरोध गरेको छु। नेपाल सरकारले हालका दिनमा श्रम क्षेत्रको सुधारका लागि अवलम्बन गरेका नीति तथा कार्यक्रमहरूले वैदेशिक रोजगारी थप व्यवस्थित मर्यादित र भरपर्दो हुने अपेक्षा रहेको धारणा नेपाली समुदायका प्रतिनिधिहरू बीच राखिएको छ। विदेशी भूमिमा दुःख गरी आर्जन गरेको आयलाई वैधानिक बाटोबाट स्वदेश पठाउँदा प्राप्त हुने लाभको उपयोग गर्न समेत मैले विशेष अनुरोध गरेको छु। सोही दिन साँझ नेपाली राजदूतावाससँगको समन्वयमा नेपाल उद्योग वाणिज्य महासंघ तथा दुबई च्याम्बर्सले पहिलो पटक संयुक्त रूपमा दुबईमा आयोजना गरेको नेपाल दुबई बिजनेस फोरमलाई सम्बोधन गरे। उक्त कार्यक्रममा नेपालमा लगानीको उपयुक्त वातावरण रहेकोले नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्न यूएई का लगानीकर्ताहरूलाई विशेष आह्वान गरेको छु। नेपालमा लगानीका प्रशस्त सम्भावना र उपयुक्त वातावरण रहेको र ती सम्भावनाहरूलाई मूर्त रूप दिन र वैदेशिक लगानीको संरक्षण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास मैले दिलाएको थिएँ। उक्त फोरममा उपस्थित यूएई सरकारका उच्च अधिकारीहरूले नेपाल र यूएईले व्यापार र लगानीका क्षेत्रमा सहकार्य गर्न सक्ने सम्भावनाका सम्बन्धमा सकारात्मक सन्देश प्रवाह गरेका थिए। कार्यक्रममा उद्योगी व्यापारी एवं लगानीकर्ताहरूको उत्साहजनक सहभागिता रहेको थियो। भ्रमणको तेस्रो दिन मंसिर 15 गते का दिन जलवायु परिवर्तन संबंधी पक्ष राष्ट्रहरूको 28वां सम्मेलन कोप 28 को औपचारिक उद्घाटन समारोह में हामी शरीक भयौं। उक्त उद्घाटन समारोह का अवसर में उपस्थित विभिन्न देश का राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूसँग भेटघाट भएको थियो। सम्मेलन में भाग लिन आउनु भएका भारत का महामहिम प्रधानमंत्री श्री नरेंद्र मोदी समेत उद्घाटन कार्यक्रम का दौरान में भेटघाट भयो। सो भेट में नेपालको पश्चिमी क्षेत्र में भूकंपले पारेको प्रभाव का बारे चासो राख्दै प्रधानमंत्री मोदीले भूकंप पीड़ितलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउन तत्पर रहेको कुरा बताउनु भएको थियो। सोही दिन अपराह्न सम्मेलन आयोजना स्थल रहेको नेपाल पेभिलियन को अवलोकन भ्रमण भयो। सो क्रम में पेभिलियन में उपस्थित जलवायु परिवर्तन का क्षेत्र में क्रियाशील नेपालीहरूलाई संबोधन गर्दै जलवायु परिवर्तन को प्रभावलाई न्यून गर्न नेपाल सरकारले चालेका कदमहरू र कोप 28 में नेपालले उठाउने एजेंडा र प्राथमिकता का क्षेत्रहरूको बारेमा जानकारी गराइयो। जलवायु सम्मेलन में पहिलो पटक नेपालको आफ्नै छुट्टै पेभिलियन भएको हुँदा त्यसको विशेष महत्व रहेको मैले महसुस गरेको थिएँ। सोही दिन ग्लोबल स्टकटेक हाई लेवल लीडर्स इभेन्ट अन एडप्टेसन विषयक छलफल कार्यक्रम में संबोधन गर्दै मैले पेरिस एग्रिमेंट को प्रतिबद्धता अनुरूप नेपालले दोस्रो नेशनली डिटरमाइन्ड कन्ट्रिब्युसन एनडीसी पेश गरिसकेको एवं राष्ट्रिय अनुकूलन योजना समेत तयार गरेको जानकारी गराए। जलवायु परिवर्तनको असर विरुद्धको लडाईँमा युवा पुस्तालाई संलग्न गराउनु पर्नेमा जोड दिँदै विश्व तापमान वृद्धिको सीमा 1.5 डिग्री कायम गर्ने प्रतिबद्धताको पालना गर्न विश्व समुदायलाई आह्वान समेत गरेको छु। सम्बोधनका क्रममा मैले जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित देशहरूले भोग्नु परेका समस्या सम्बोधन गर्नका लागि वित्तीय लगानी र प्रविधिको परिचालनमा विलम्ब गर्नै नहुनेमा कुरामा जोड दिएको थिएँ। सम्मेलनको साइडलाइनमा मैले G77 एन्ड चाइना का अध्यक्ष क्युबाका राष्ट्रपतिसँग भेट गरी द्विपक्षीय सम्बन्धमा कुराकानी गर्नुका अतिरिक्त G77 एन्ड चाइनालाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। भ्रमणको चौथो दिन मंसिर 16 गतेका दिन बिहान नेपालले आयोजना गरेको हाई लेभल राउन्ड टेबल अन कल अफ द माउन्टेन हु सेभ अस फ्रम द क्लाइमेट क्राइसिस को अध्यक्षता गर्दै जलवायु परिवर्तन ले नेपाल जस्ता हिमाली मुलुकहरुमा पारेको प्रतिकूल प्रभावको न्यूनीकरण गर्न तत्काल पहल गर्न आवश्यक रहेको विषयमा जोड दिएको थिए। उक्त हाई लेभल राउन्ड टेबललाई प्रमुख राउन्ड टेबलका प्रमुख वक्ता की नोट स्पिकरका रूपमा सम्बोधन गर्दै संयुक्त राष्ट्रसंघका महासचिव महामहिम एन्टोनियो गुटेरेसले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै जलवायु परिवर्तनको प्रतिकूल प्रभाव जताततै देखिन थालेकोले प्रभाव न्यूनीकरणको काममा ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। आफूले हालै गरेको नेपाल भ्रमणको सुखद स्मरण गर्दै महासचिव गुटेरेसले जलवायु परिवर्तनले नेपालका हिमालमा परेको प्रभाव आफ्नै आँखाले देखेको उल्लेख गर्दै नेपालको सहयोग र हिमालको संरक्षणमा राष्ट्रहरूले प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सो अवसरमा एन्डोराका प्रधानमन्त्री, किर्गिज गणतन्त्रका विदेश मन्त्री, भुटानका विदेश राज्य मन्त्री र अन्तर्राष्ट्रिय संघ संस्थाका प्रतिनिधिले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै हिमाल संरक्षणको लागि हिमाली राष्ट्रहरूले एकताबद्ध भएर काम गर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा जलवायु विज्ञ, सरकारी अधिकारी, व्यवसायी र जलवायु अभियन्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। सोही दिन मैले नेपालको तर्फबाट नेशनल स्टेटमेन्ट दिँदै हरित गृह ग्यास उत्सर्जनमा नेपालको नगण्य योगदान रहेको भए तापनि जलवायु परिवर्तनको प्रतिकूल असरको प्रभाव भने असमान रूपमा भोगिरहेको हुँदा नेपालप्रति अन्याय भएको यथार्थलाई दृष्टिगत गर्दै जलवायु वित्त र जलवायु न्याय क्लाइमेट जस्टिस पहुँच सुनिश्चित गर्नुपर्ने तथ्यप्रति अन्तर्राष्ट्रिय समुदायको गम्भीर रूपले ध्यान आकर्षण गराइएको थियो। साथै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल सरकारले चालेका कदमबारे पनि मैले जानकारी गराएको थिएँ। हिमाल मानव सभ्यता र जैविक विविधताको आधार भएकोले बढ्दो तापक्रमको प्रकोपबाट यसलाई जोगाउन अत्यावश्यक भएको कुरा दृढताको साथ राखिएको थियो। त्यसैगरी मैले दुबईमा रहेको फ्युचर म्युजियमको अवलोकन गर्ने अवसर पनि प्राप्त गरेँ। आजै बिहान मैले संयुक्त राष्ट्रसंघ अन्तर्गतका सङ्घ संस्थाहरू WHO, UNDRR, ITU, IFRCले आयोजना गरेको विपदबाट पर्न सक्ने जोखिमको पूर्व जानकारीमा सबैको पहुँच डेलिभरी अर्ली वार्निङ फर अल विषयमा नेपालको तर्फबाट आफ्नो मन्तव्य राखेको छु। संयुक्त राष्ट्रसंघका महासचिव समेत सहभागी हुनुभएको उक्त महत्त्वपूर्ण कार्यक्रममा मैले नेपाल लगायत अति कम विकसित देशहरूका विपद र जलवायु परिवर्तनका कारण सृजित समस्या सम्बोधन गर्न साधन स्रोत र प्रविधिको अभाव भएको हुँदा साधन स्रोतको लागि अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेको छु। यस महत्त्वपूर्ण इनिसिएटिभमा नेपाललाई प्राथमिकता प्राप्त मुलुकको सूचीमा समावेश गराउनु भएकोमा संयुक्त राष्ट्रसंघका महासचिवको प्रशंसा गरेको छु। हामी सूचीकृत भइएको छ अहिले प्राथमिकतामा। आजै बिहान मसँग बेलायतका विदेश राज्य मन्त्री एन्ड्रयू मिचेलले शिष्टाचार भेट गर्नुभएको थियो। भेटका अवसरमा नेपाल बेलायत सम्बन्ध, जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य, ब्रिटिस गोर्खाका विषयहरू लगायतका कुराकानी भएको थियो। अन्त्यमा भ्रमण सम्बन्धी अत्यावधिक समाचार निरन्तर प्रसारण गरी सहयोग गर्ने तपाई सबै पत्रकार र सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। जस्तो यो नेपालले उठाएका जलवायु मुद्दाहरूमा अन्तर्राष्ट्रिय चासो र समर्थनको अवस्था कस्तो थियो? जस्तो दुईवटा एग्रीमेन्ट छन्, पेरिस एग्रीमेन्ट, गोवा एग्रीमेन्ट जस्ता कयौं एग्रीमेन्टहरु भएका छन्। तिनीहरु पूर्ण रूपमा पालना भएको देखिदैन। यसबाट तपाईले राख्नुभएको मुद्दा नभएका पालना नभएका मुद्दाहरुमा यो पालना हुने सम्भावना कति आशा छ? हजुर, यो पटक पहिलेको भन्दा फरक किसिमले सबै राष्ट्रहरुले विषयलाई गम्भीर ढंगले उठाए र प्रतिबद्धता पनि सबैले, अहिले विकसित देशहरुले पनि यो पटक हामी गर्छौं नै भन्ने प्रतिबद्धता व्यक्त गरेको र महासचिवले यो अन्तिम मौका हो भन्ने कुरा गरेको हुनाले यो पटकको कोप 28 पहिलाको भन्दा प्रभावकारी, फरक र परिणाममुखी हुन्छ भन्ने सबै राष्ट्र प्रमुख, सरकार प्रमुखहरुको धारणा थियो। यो पहिलो कुरा। हाम्रो लागि चाहिँ यो अलिकति नयाँ नै भयो। पहिलो कुरा त हामीले अहिलेसम्म कोपको कुनै पनि उसमा पेभिलियन हाम्रो नेपालको अलग्गै त्यस्तो थिएन रहेछ। पहिलोचोटि पेभिलियन प्राप्त गरेर त्यहाँ हाम्रा युवाहरू, पत्रकारहरू, सबै यो विज्ञहरू त्यहाँ केन्द्रित भएर कार्यक्रम लगातार चाहिँ हस्तक्षेप गर्ने खालको वातावरण भयो। यो हाम्रो लागि खुसीको कुरा भयो। दोस्रो, अहिले संयुक्त राष्ट्रको महासङ्घमा हामी गएर अलि जोड दिएर अपिल गरियो अन्तर्राष्ट्रिय समुदायलाई र महासचिवलाई नेपाल भ्रमणको निम्ता दिइयो र उहाँ नेपाल भ्रमण गर्नु, एभरेस्ट, अन्नपूर्णा, लुम्बिनी पुग्नु, सबै जनतासँग अन्तर्क्रिया गर्नुको ठूलो असर भयो नेपालको लागि। यो सामान्य छैन। म पत्रकार साथीहरू र तपाईहरु मार्फत आम नेपाली जनतालाई नै भन्न चाहन्छु, यो सामान्य छैन। यसको प्रभाव विश्वव्यापी भयो। त्यसैकारण मेरो अध्यक्षतामा जो त्यो राउन्ड टेबल भयो त्यसमा सबैले नै नेपालको प्रशंसा गर्नुपर्ने स्थिति बन्यो। नेपालको नाम उल्लेख नगरी त बोल्नै नहुने जस्तो भयो। यो पनि पहिलोचोटि भएको भन्ने हाम्रै कर्मचारीहरूले पनि यस्तो त पहिला भएको थिएन, त्यस्तो खालको भयो। अनि हाम्रो मूल स्टेटमेन्ट पनि मैले यहाँ जे भनेको थिएँ तपाईहरुको अगाडि, जनताको अगाडि, हामीले सरकारमा नि जे सल्लाह गरेका थियौं, यो पटक हामी चाहिँ बडो चाहिँ माग्ने चाहिँ आए जस्तो गरी चाहिँ निरीह भएर प्रस्तुत हुने होइन। हामी आफ्नो अधिकारको निम्ति योद्धाको रूपमा प्रस्तुत हुने हो भनेको थिएँ मैले। ठ्याक्कै त्यस्तै भयो। सायद तपाईहरुले हिजो मेरो स्टेटमेन्ट सुन्नु पनि भयो होला र त्यसले एउटा राम्रो सकारात्मक तरंग चाहिँ ल्यायो। यो दुईजना राष्ट्रपति म निक्लिने त्यो बोल्न लाइनमा बसेका त यति खुसी भए कि यस्तो स्ट्रङ स्टेटमेन्ट आयो, एकदम ठीक आयो भन्ने खालको भयो। त्यसकारण यी सबै दृष्टिकोणले र आज बिहानकोमा पनि सबै त्यहाँ राष्ट्रसङ्घको महासचिवले पनि आफ्नो वक्तव्यमा नेपालको कुरा त अब राख्ने कुरा भइहाल्यो आज बिहान पनि। अब त्यसको मोडरेट गर्नेहरूले नि नेपालको अलि प्रशंसै गरेर राख्ने। नेपाल यति धेरै चर्चामा रह्यो नि अहिले, यो 3 दिन 4 दिन यति धेरै चर्चामा रह्यो, त्यसले गर्दा चाहिँ यो अरूभन्दा अलि फरक भयो भन्ने नै हामीले महसुस गरेका छौं। म त सन्तुष्ट छु। जे सोचेर जस्तो होस् भनेको त्यस्तै भयो भन्ने, कतिपय कुरा त त्यो भन्दा राम्रो भयो भन्ने पनि लागेको छ। किनभने अब त्यहाँ अरु सबैसँग कुरा हुँदा पनि उनीहरुको नेपाल प्रतिको चासो अब हिमाल पहाड माउन्टेन के हिमाल पहाड र नेपाल विश्वभरि चर्चामा छ अहिले। पहिला चाहिँ अलि त्यो पहाडको नेतृत्व अलिकति ताजिकिस्तानले गरेको भन्ने रहेछ त्यहाँ। यो पटक त्यसको लिडरशिप नेपालले लियो भन्ने आम बुझाइ भयो, लियो पनि नेपालले। त्यहाँ हामी नेपालीको निम्ति यो खुसीको कुरा छ। अन्तिम कुरा के छ भने महासचिवले नेपाललाई प्राथमिकता प्राप्त सूचीमा राखिदिएको हुनाले चाहिँ अब चाहिँ आर्थिक सहयोग आउने कुरामा पनि, अन्य प्राविधिक सहयोग आउने कुरामा पनि अलि ढुक्क हुने स्थिति बनेको छ। त्यसकारण यो अलि नयाँ भयो। जलवायु मुद्दामा भन्दा पनि अलिक फरक मुद्दामा तपाईँ जलवायु कोपमा गइसकेपछि पिएम आउनुहुन्छ, मन्त्रीमण्डल व्यापक हेरफेर हुन्छ भन्ने आकलन चर्चा भएका छन्। फलानु हुनुहुन्छ, फलानु जाँदै हुनुहुन्छ, हटाउने र घटाउने हुन्छ भनेर व्यापक चर्चा छ। यस बारेमा पनि भनिदिनुहोस्। अब यो बारेमा त सरकार गठन भएदेखि नै चर्चा चल्ने गरेको, अहिले तत्काल केही हुनेवाला छैन। ल है त सकम। थ्यांक यू।